Hello everyone, welcome to Engineering Drawing 1, an online learning series. Subject code ME401 र आज हामी सिट 1 कसरी कम्प्लिट गर्ने भनेर जसमा चाहिँ लाइन्स एन्ड लेटरिङको प्र्याक्टिस हुन्छ त्यसलाई हामी एज अ स्याम्पलको रूपमा हेर्दैछौँ र यो म्यानेजमेन्ट एउटै सिटमा लाइन्स र लेटरलाई प्लान गर्ने चिज चाहिँ मेरो पनि गुरु हर्ष रसेली सरले थापाथली क्याम्पसमा रहँदाखेरि अहिले रिटायर्ड भइसक्नु उहाँले गर्नुभएको थियो. So we'll be using his ideas to present everything in one single sheet, A3 sheetमा. यदि भाइ बहिनीहरूसँग A3 सिट छैन A4 सिट युज गर्नुभएछ भने यो सिटको बदलामा तपाईँहरूले चाहिँ तीनटा A3 सिट प्रिपेयर गर्नुपर्ने हुन्छ होला. सो लेट्स लुक इन्टु इट. आजको लागि हामी ड्रइङ सिटलाई तीन भागमा बाँड्छौँ. दिस विल बी 100 mm. अब mm लेखिरहनु नपर्ला हैन भाइ बहिनीहरूले यहाँ अल डाइमेन्सन्स आर इन mm बोल्ड लेटरमा लेखिसकेपछि इट विल बी डन. बट स्टिल दिस विल बी 100 mm. र त्यसपछि बाँकी रहेकोलाई चाहिँ हाफ एन्ड हाफ गर्छौँ हामी है, आधी आधी पार्ने काम गर्छौँ. सो अनि यसमा अगाडिपट्टिको पोर्सनमा हामी लाइनको प्र्याक्टिस गर्छौँ, यसमा लेटरिङको, र यो पोर्सनमा चाहिँ प्यारलल लाइन्सको प्र्याक्टिस गर्छौँ. अब यो अहिले गर्न लागेको ड्रइङ 1.1 पहिलो ड्रइङ सिट भए पनि यसको लागि चाहिने बेसिक सामग्रीहरू चाहिँ हामीले अघिल्लो भिडियोजहरूमा गरिसकेका छौँ. सो यदि कुनै यो स्टेजमा प्रब्लम पर्छ भने फर लेटरिङको प्रब्लम हामी रिसेन्ट भिडियो 0.005 लेटरिङलाई रिफर गर्न सक्छौँ अल्फाबेट्सहरू हेर्नको लागि. टाइप्स अफ लाइनको लागि 004मा रहेको छ. त्यसपछि टाइटल ब्लक यो कसरी बन्छ भन्ने केसको लागि अथवा के कन्टेन्ट राख्ने कन्फ्युजन छ भने यु क्यान रिफर टु टाइटल ब्लक भिडियो. र त्योभन्दा अगाडिको दुईटा भिडियो वाज अबाउट हाउ टु युज टी स्क्वायर और टी स्केल एन्ड ड्राफ्टर फर ड्रइङ प्यारलल लाइन्स. यो सेक्सनमा प्यारलल लाइन्स ड्र गर्ने भएको हुनाले यसमा कति एङ्गल कसरी निक्लिन्छ सम्बन्धी टिप्सको लागि यु क्यान गो ब्याक टु दिस भिडियोज. र अब यो ड्राफ्टर टी स्क्वायर टी स्केल भनेको के हो भन्ने चिजमा यदि भाइ बहिनीहरूलाई कन्फ्युजन छ भने यु क्यान गो इन्टु द फर्स्ट भिडियो अबाउट इन्ट्रोडक्सन टु द सब्जेक्ट एन्ड टुल्स लिस्ट. सो लेट्स स्टार्ट विथ टुडेज क्लास. सबैभन्दा प्रथम त हामी बोर्डर लाइन बनाउँछौँ जुन हामीले सिकिसकेका छौँ. त्यसपछि यो बोर्डर लाइनभित्रको ड्रइङ स्पेसलाई चाहिँ हामी यहाँ युज गर्दैछौँ है. टाइटल ब्लकहरू सबै भइसक्यो र यहाँ हामीले 100 mm यहाँ छोड्यौँ. त्यसपछि 150 को एराउन्डतिर हुन आउँछ यो बाँकी रहेको स्पेस, किनभने 420 हाम्रो होल स्पेस हुन आउँछ. 420 मा पछाडिपट्टि हामी 25 छोड्छौँ, अगाडिपट्टि 10 छोड्दाखेरि 485 हुन आउँछ. 485 यो यहाँदेखि यहाँसम्मको मेरो ड्रइङ स्पेस भयो. 485 को ड्रइङ स्पेसमा 100 हटाउँदाखेरि रिमेनिङ विल बी 185. सो 185 लाई हाफ एन्ड हाफ पारेर हामी यो लेआउटमा पुग्छौँ. यतिमा पुगिसकेपछि हामी पछाडिको पोर्सनलाई वन्स अगेन हाफ र त्यसको पनि हाफ हैन. सो जति छ यसलाई चाहिँ भाइ बहिनीहरूलाई पहिले पनि भनिसकेको छ, यो कर्नर पोइन्ट र यो कर्नर पोइन्टमा स्केल राखेर विल सिम्पली ड्र लाइन, यसरी लाइन ड्र गर्छौँ र यो कर्नर पोइन्ट र यो कर्नर पोइन्टमा जोइन गरेर हामी लाइन ड्र गर्छौँ बिचमा मात्र. सो त्यसले यो चाहिँ 2H ले गर्छौँ है. अहिले मैले यहाँ रेडले नगरेर मैले ग्रिनले नगरेर मैले रेडले गरेँ. So let me erase that. So यसरी यहाँ क्रस गरिसकेपछि दिस इज द मिड पोइन्ट है. यो मिड पोइन्ट भइसकेपछि यहाँबाट पास हुने गरी म भर्टिकल लाइन ड्र गर्छु र यहीँबाट पास हुने गरी अब यदि हाफ गर्नु छ भर्टिकल्ली भने पनि यो डायगोनलको स्क्वायर रेक्ट्याङ्गलको डायगोनलले बाइसेक्ट गर्छ भन्ने लजिकलाई हामी युज गरिरहेको छौँ. यु डोन्ट निड टु मेजर इट, स्केलले मेजर गरेर भाइ बहिनीहरूले काट्नु पर्दैन. सो यही पोइन्टकै रिफरेन्समा यहाँ पनि के गरिएको छ भन्दाखेरि यो होल सेगमेन्टलाई पहिले यो लाइनले आधी बनायो र त्यसपछि बाँकी रहेकोलाई वन्स अगेन आधी बनायो हैन. यहाँको यो डायगोनलले क्रस गरेर यो पोर्सन हाफ भयो र त्यसपछि फेरि के गर्ने, यो बनेको पोर्सनलाई पनि क्रस गरेर हाफ बनाउने. त्यसपछि कम्पासले यो डिस्टेन्सलाई लिएर यु क्यान सिम्पली कट दिस पोइन्ट्स र त्यसरी हामी ट्रान्सफर गर्न सक्छौँ है. यहाँ दिने बेलामा चाहिँ एकैचोटि बनेको जस्तो देखिए पनि फर्स्ट अफ अल डायगोनल कट गरेर यो पोर्सन फेला पर्यो, त्यसपछि वन्स अगेन यो सेगमेन्टको डायगोनल क्रस गरेर यो पोर्सन फेला पर्यो, त्यसपछि यो पोर्सनको डायगोनल क्रस गरेर यो पोर्सन फेला परिसकेपछि यहाँनिरको डाइमेन्सनबाट आई क्यान मुभ इट फर्दर. अथवा भाइ बहिनीहरूले स्केलले मेजर गरेर क्यालकुलेटर युज गरेर पनि गर्न सक्नुहुन्छ. बट दिस बिङ इन्जिनियरिङ ड्रइङ हामी युक्लिडियन ज्योमेट्रीमा विश्वास गर्छौँ. सो
टी स्केल टुल्स पेन्सिल कम्पासहरू युज गरेर हाफ पार्नु विल बी बेटर फर अस होइन। सो यो चाहिँ हाम्रो एउटा प्लानिङको लागि तयार भयो। यो लेफ्टपट्टिको पोर्सनलाई फर्दर हामी 3 पार्टमा डिभाइड गर्छौँ र यति गरिसकेपछि हाम्रो ओभरअल लेआउट चाहिँ तयार भयो होइन। यहाँनिर 1 2 3 4 5 6 7 8 यहाँ 8वटा बक्स छ हामीसँग। यो एउटा ठुलो बक्स छ र यतापट्टि हामीसँग 4 त्यहाँ 12वटा बक्स छ। सो 19वटा बक्समा चाहिँ हामी लाइन लेटरिङको प्र्याक्टिस गर्न गइरहेका छौँ। सो विल स्टार्ट विथ कुन ठाउँमा के बनाउने भन्ने चिजमा फर्स्ट अफ अल हाम्रो टप पोर्सनमा चाहिँ भिजिबल लाइन जुन टाइप्स अफ लाइनमा हामीले पढिसकेका छौँ त्यो टाइप्स अफ लाइनको लागि भिजिबल लाइन भनेर हामी टाइटल दिन्छौँ। त्यो टाइटलभन्दा माथि भिजिबल लाइन कस्तो हुन्छ त भन्ने चिजमा इट विल बी मेड विथ 2B HB 3B पेन्सिलले बनाइन्छ। सो हामी सिम्पली स्केल राखेर ओरिजेन्टल लाइन्सहरू बनाउँछौँ होइन एज अ स्याम्पलको रूपमा र यसको थिकनेस चाहिँ 0.5 mm हुनुपर्छ भनेर हामी मेन्सन गरिदिन्छौँ र कुन पेन्सिल युज गरेर ड्रइङ गरिएको त्यो पेन्सिलको नाम लेखिदिन्छौँ। सो हामीले डिटेलमा बुझाइरहनु पर्दैन है, हामीले टाइप्स अफ लाइन बुझ्यौँ भन्ने चिज यतिले पनि हामीलाई रिप्रेजेन्ट गर्न सक्छ। सो दिस इज अबाउट भिजिबल लाइन अर बाउन्ड्री। यो बाउन्ड्रीमा बनेको लाइनहरू पनि त्यहीबाट नै निर्मित छ। सो त्यसपछि सेकेन्ड स्टेजमा विल डु कन्स्ट्रक्सन लाइन जसको टाइप्सको बारेमा कुरा गर्दाखेरि हामीले एक्सटेन्सन लाइनहरू त्यसैबाट बन्छ, यो थिन लाइन हो स्काफोल्डिङ जस्तो हो भनेर डिस्कस गरिसकेका थियौँ। सो कन्स्ट्रक्सन लाइन हामी 3H 4H जस्ता हार्ड पेन्सिलहरू युज गरेर थिन बनाउँछौँ। इन माई केस इट्स युजिङ 2H पेन्सिल होइन, हामीले ग्रिन कलरले यहाँ रिप्रेजेन्टेसन देख्न सक्छौँ। एकछिनमा म यो पोर्सनलाई जुम गरेर पनि देखाउँछु। थर्ड सेक्सन इज फर ड्यास लाइन। यो चाहिँ हिडन लाइनको लागि हामीले ड्यास अथवा हिडन लेख्न पनि सक्छौँ है। सो हिडन लाइन्स विल बी ड्यास लाइन इक्वल डिस्टेन्समा हामी दिन्छौँ। अनि कहिलेकाहीँ ड्यास लाइनलाई पनि प्रोजेक्ट गर्नुपर्ने हुन्छ। सो 2Hहरू पनि हार्ड पेन्सिल पनि युज हुन्छ यो कन्डिसनमा। सो इट विल बी कम्बिनेसन अफ बोथ। अब यो चाहिँ भाइ बहिनीहरूले आफ्नो ड्रइङको स्पेस हेरेर 3टा 4वटा 5वटा राम्रो देखिने गरी सफा देखिने गरी अब एउटा मात्र लाइनको स्याम्पल चाहिँ नबनाऊ, जस्ट 2-3वटा स्याम्पल इक्वल डिस्टेन्समा राखेर बनाउँदाखेरि इट विल लुक गुड। त्यस्तै हामीसँग चेन लाइन एक्सिस रिप्रेजेन्ट गर्नको लागि छ र चेन लाइनको लागि हामी दुईटै टाइपको पेन्सिल युज गर्ने भएको हुनाले जस्तो सेक्सन ब्रेकहरूको लागि चाहिँ हामीले अलिकति डार्क पनि गर्नुपर्ने हुनसक्छ। सो चेन लाइनलाई हामी दुईटै लाइन रिप्रेजेन्ट गराउँछौँ, हार्ड एज वेल एज ब्ल्याक। सो 2B र SB दुईटै पेन्सिलले यहाँ चाहिँ ब्ल्याकबाट पनि छ ग्रिनबाट पनि छ। सो भाइ बहिनीहरूले त्यति भनेपछि बुझिहाल्नुहुन्छ होइन। सो दिस इज अबाउट चेन लाइन। त्यसपछिको सेक्सनमा हामी एउटा सिम्पल आर्बिट्रेरी ड्रइङ गर्छौँ। इट्स जस्ट अ बक्स है जसको विड्थ रहेको छ 10 mm र लेन्थ रहेको छ 40 mm। त्यसपछि 5 mm भित्रतिर पनि गएर एउटा स्ल्यान्टेड लेन्थमा एउटा स्ट्रक्चर जस्तो हामी बनाउँछौँ, किनभने हामीले प्रपर ड्रइङ सिकिसकेका छैनौँ। सो यसमा मिस्टेक हुँदाखेरि भाइ बहिनीहरू आत्तिनु पर्दैन। त्यसपछि हामी यो पोर्सनलाई के गर्छौँ भन्दाखेरि विल सिम्पली ड्र यो स्ल्यान्टेड लाइन थ्रु इट। हामीले पढेका थियौँ नि चक्कुले काट्दाखेरि ह्याचिङवाला लाइन भनेर, त्यसको रिप्रेजेन्टेसन हो यो। र यसमा 3-4वटा लाइन्सहरू छन्। यो बनेको ह्याचिङ लाइन हो होइन, डाइमेन्सनको लागि यो बनेको एक्सटेन्सन लाइन हो र यहाँदेखि भएको यो चाहिँ डाइमेन्सन लाइन हो। सो यो लाइनको टाइटल चाहिँ डाइमेन्सन एक्सटेन्सन एन्ड ह्याचिङ छ। भाइ बहिनीहरूको जति अट्न सक्छ त्यति लेखिदिउँ है, अथवा अटेन भने DIM डट EXT डट गरेर पनि हामी यसलाई चाहिँ टाइटललाई चाहिँ कम्प्लिट गराउँछौँ। सो हाम्रो इम्पोर्टेन्स भनेको हामीलाई लाइनको नाम थाहा हुनु पर्यो र त्यो कहाँ छ भनेर चिन्नु पर्यो होइन। सो यो एउटा अब्जेक्ट जस्तो डायग्राम बनायो भने हाम्रो 3 थरीको लाइन तिमीहरूले बुझेको छौ भनेर एउटै स्टेपमा कन्भिन्स गरिदिन सक्यो होइन। र कुनै बेलामा यदि लाइनको नाम के रहेछ कन्फ्युजन भयो भने यु क्यान कम ब्याक टु दिस सेट। त्यसपछि कहिलेकाहीँ ड्रइङमा वेभी कर्भ्सहरू पनि युज हुन्छ। सो इट्स जस्ट अ म्याटर अफ ड्रइङ फ्यु जिगज्याग लाइन्स। अब यो चाहिँ फ्री ह्यान्ड भएको हुनाले भाइ बहिनीहरूले आफूले सक्दो, अब यो लाइन्सहरू चाहिँ अटोक्याडबाट डेभलप भएको हुनाले अलिकति स्ट्यान्डर्डमा देखेको छ, तर अलि सक्दो खालको स्मुदेस्ट कर्भ चाहिँ भाइ बहिनीहरूले बनाइदिनु यसको यो पोर्सनको लागि। त्यसपछिकोमा हामीसँग सेक्सन लाइन भनेर रहन्छ, कुनै पनि चेन लाइन जसको इन पोइन्ट चाहिँ थिक हुने गर्छ। सो द्याट इज सेक्सन लाइन। यो चाहिँ 2B 3B B पेन्सिलले हामी बनाउँछौँ। र लास्ट पोर्सनमा छ कन्टिन्युअस अथवा ब्रेकअप लाइन होइन, कुनै पनि लेन्दी पिच छ जसमा चाहिँ मैले यो पेनको इक्जाम्पल दिएको थिएँ, बिचमा डिटेल नभएको कन्टिन्युअस क्रस सेक्सनको लाइन छ भने वी युज
continuous or breakup proportion to represent such dimensions. त्यसको लागि दुईटा सेगमेन्टमा हामी के गर्न सक्छौँ भन्दाखेरि यस्तो डेल्टा जस्तो डी जस्तो खालको स्ट्रक्चरहरू बनाउन सक्छौँ भने लेन्थको लागि नन सर्कुलर अब्जेक्टको केसमा चाहिँ हामी यो हर्टबिट जस्तो खालको यसलाई अलिकति जुम गरेर पनि हेरौँ भाइ बहिनीहरू सो यो टाइपको स्ट्रक्चर चाहिँ हामी देखाउन सक्छौँ होइन सो यसले चाहिँ के भनिरहेको छ भन्दा यो लाइन र यो लाइनको बिचमा यहाँ सानो देखिएको होला तर एकदम ठुलो लाइन छ भन्ने चिज चाहिँ यो डायग्रामले हामीलाई बताइरहेको छ सो स्लोली आई विल जुम इन फ्रम टप भाइ बहिनीहरूलाई हेर्न सजिलो होस् भन्ने हिसाबले सो दिस इज फर भिजिबल लाइन 2B पेन्सिल युज भएको छ फर कन्स्ट्रक्सन लाइन 2H पेन्सिल युज भएको छ होरिजेन्टल लाइन्सहरू ड्यास लाइनको लागि केही मात्रामा 2B र केही मात्रामा 2H को गरेर देयर आर 6 डिफ्रेन्ट लाइन्स यो चाहिँ ड्यास लाइन इक्वल इक्वल डिस्टेन्समा भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ चेन लाइन भनेको एक्सिसहरू रिप्रेजेन्टेसनको लागि यो पनि 2B र 2H दुइटैमा चाहिँ केही स्याम्पलहरू बनाइदिने हो यो प्रोपोर्सनको लागि इफ यु वान्ट यु क्यान इभन पज दिस भिडियो राइट हियर यहीँ पज गरेर तपाईँले यो डायग्रामलाई कम्प्लिट गरिसकेपछि यु क्यान मुभ फर्दर वेभी कर्भको लागि चाहिँ दुईटा सिम्पल फ्री ह्यान्डबाट ड्र गर्ने स्याम्पल एन्ड दिस इज फर सेक्सन ड्रइङ र थिन लाइन टाइपमा हामी कन्टिन्युस ब्रेकअप लाइन 2H एचले बनाउँछौँ जुन चाहिँ यो डेल्टा जस्तो डी जस्तो खालको रिप्रेजेन्टेसनले चाहिँ सिलिन्ड्रिकल अब्जेक्ट भनेर बुझाउँछ र हार्टबिट जस्तो यो जुन विग्ली लाइन छ यो विग्ली लाइनले चाहिँ हाम्रो केलाई रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि यो चाहिँ कन्टिन्युस छ है यहाँ सकिएको छैन बिचमा धेरै अब्जेक्ट छ भन्ने चिजलाई चाहिँ रिप्रेजेन्ट गर्छ एन्ड दिस इज अबाउट दि टाइप्स अफ लाइन है टाइप्स अफ लाइनमा हामीले हेर्नुपर्ने चिज यति नै हो अब यो बाहेक पनि अरू लाइनहरू अस्ति पनि डिस्कस भएको थियो फ्यान्टम लाइन्स भन्ने छन् त्यस्तै गरेर अरू पनि 2-4वटा टाइपका लाइनहरू हामीसँग अझै बाँकी छन् तर ती लाइन्सहरूलाई चाहिँ हामी जतिखेर हाम्रो कोर्सले डिमान्ड गर्छ त्यतिखेर पढ्दै जानेछौँ अहिले एज अ बिगिनरको रूपमा दिस मच लाइन्स अझ स्पेसल्ली भन्नुपर्दाखेरि यहाँ देखाइएको भिजिबल कन्स्ट्रक्सन ड्यास लाइन डाइमेन्सन एक्सटेन्सन र ह्याच लाइन यति 5वटा ड्रइङले भाइ बहिनीहरूको अराउन्ड 98% अफ द इन्जिनियरिङलाई कभर गरिदिन्छ होइन बाँकी रहेको 2% चाहिँ हामीले लेटरिङ गर्नुपर्ने हुन्छ सो इट्स अलमोस्ट सबै चिज चाहिँ यति ड्रइङबाट बन्न सक्छ सो लेट्स मुभ अन विथ नेक्स्ट पोर्सन जसमा चाहिँ हामी लाइनको टाइप्स भइसकेपछि लाइनको प्र्याक्टिस गर्छौँ अब यो लाइन प्र्याक्टिस वी क्यान डु इट विथ 2B पनि है तर 2Bले ड्रइङ गर्दाखेरि यो लाइन प्र्याक्टिस गर्दाखेरि हाम्रो स्केलहरू त्यहाँ लतपत्तिएर ड्रइङ एकदम फोर भएको पाइयो द्याट्स वाइ अब लाइन चाहिँ जस्तो पनि हुनसक्छ जुनसुकै पेन्सिलले पनि बनाउनु पर्ने हुनसक्छ अहिले प्र्याक्टिसको लागि चाहिँ वी विल युज 2H पेन्सिल युज गरेर लाइन बनाउँछौँ सो फर्स्ट अफ अल इट विल बी होरिजेन्टल लाइन्स होइन यहाँ सिम्पली विल बी ड्रइङ होरिजेन्टल लाइन्स यसमा विल बी ड्रइङ भर्टिकल लाइन्स यसमा लाइन्स इन्क्लाइन्ड एट 45 डिग्रीको लाइनहरू हामी बनाउँछौँ त्यसपछिको बट्टामा हामी इन्क्लाइन्ड एट 135 सो 45 डिग्री कसरी निकाल्ने 135 डिग्री कसरी निकाल्ने यसको लागि हामी अर्लियर यो बेसिक टुल्सको भिडियोलाई रिफर गर्न सक्छौँ त्यस्तै क्रस्ड एट 45 एन्ड 135 सो 45 को लाइन पनि एज वेल एज 135 को लाइन पनि हामी यो बक्समा बनाउँछौँ त्यसपछिको बक्स इज फर इन्क्लाइन्ड एट 30 डिग्री 30 को सेट स्क्वायरले हामी युज गर्न सक्छौँ ड्राफ्टर युज गर्ने भाइ बहिनीहरूले एउटा लाइन चाहिँ सेट स्क्वायर युज गरेर बनाएर त्यसपछि त्योसँग अलाइन हुने गरी ड्राफ्टरलाई सेट गरेर चाहिँ यु क्यान प्रोसिड विथ दिस ड्रइङ अब यसको स्याम्पल पनि म देखाउने नै छु सो इन्क्लाइन्ड एट 120 इन्क्लाइन्ड एट 150 60 र 150 को क्रस इन्क्लाइन्ड एट 75 र इन्क्लाइन्ड एट 105 भनेर यी बेसिक दुईटा सेट स्क्वायरहरूलाई कम्बिनेसन गरेर युज गर्नु पनि पर्ने एङ्गल्सहरूलाई पनि हामीले रिप्रेजेन्ट गरेका छौँ सो इट्स जस्ट अबाउट सिम्पली ड्रइङ दोज लाइन्स होइन इक्वल ग्यापमा सकभर हुने गरी है बाई चान्स मिस्टेक भयो भने चाहिँ धेरै टाउको नदुखाउने गरी हामी होरिजेन्टल लाइन यो टी स्केल अथवा ड्राफ्टरको लोवर लाइन सेगमेन्टबाट भर्टिकल लाइन्स युजिङ त्यसमाथि सेट स्क्वायर राखेर अथवा ड्राफ्टरबाट बनाउन सक्छौँ त्यसपछि वी क्यान ड्र एङ्गल एट 45 डिग्री सेट स्क्वायरको साथमा अब यहाँ जुन यो हिसाबको लाइन बनेको छ माथितिरपट्टि ट्रान्सफर भएको छ द्याट इज नट गुड है के भन्दाखेरि जति जति मैले माथि ट्रान्सफर गरेर लाइन बनाउँदै जान्छु मेरो डिभाइसले के गर्छ तलपट्टिको लाइनलाई थिच्दै जान्छ त्यो हुनाले यो पोर्सनमा जुन बनाइएको टेक्निक देखाइएको थियो अहिले भर्खर एनिमेसनमा द्याट्स नट गुड है सो त्यो चिजलाई पनि कन्सिडर गर्यो भने लाइन बन्छ डायग्राम कम्प्लिट हुन्छ डायग्राम कम्प्लिट गर्नलाई खासै समस्या होइन
तर ड्रइङ राम्रो गर्नको लागि चाहिँ त्यस्ता माइनर डिटेल्सहरूलाई पनि वी निड टु थिङ्क अबाउट इट होइन। सो त्यसपछिको पोर्सनमा हेरौँ त मैले माथिपट्टिबाट सुरु गर्दै आएको छु सो द्याट अहिले बनेको ड्रइङलाई चाहिँ मैले ओभरल्याप गर्दिनँ। तर के हुनसक्छ यहाँनिर बनिसकेको ड्रइङमा चाहिँ यसको इम्प्याक्ट पर्न सक्छ। सो मेबी वी क्यान स्टार्ट फ्रम 135 है। अब यहाँ टुल्स युज गर्दै गर्दाखेरि कहिलेकाहीँ यो युनिफर्म ग्याप हुँदैन, त्यो चिजलाई पनि यहाँ देखाउन खोजिएको छ। सो मैले पनि यो प्लान गर्दाखेरि युनिफर्म ग्याप राखिनँ। सो ड्रइङ अट्न सक्छ भने आई क्यान मेक इट ह्यापन होइन, म त्यहाँ थपिदिन सक्छु। अब बाई चान्स यदि अट्दैन भने चाहिँ वाट वी निड टु डु इज वी निड टु स्किप इट है। त्यो त्यति धेरै इम्पोर्टेन्ट छैन। ड्रइङलाई मेटिकन सफा बनाउनु भन्दा बरु अलिकति सानो मिस्टेकलाई सँगै लिएर हिँड्न चाहिँ बेटर म पर्सनली प्रिफर गर्छु है। अनि यहाँ सँगसँगै अर्को एक्स्ट्रा चिज पनि के गरिएको छ भन्दाखेरि हेरौँ त यो लाइनले चाहिँ जानिकन एक्स्ट्रा बोर्डर क्रस गरिदिएको छ होइन, यहाँनिर देख्न सकिन्छ। अब यो यति मेट्ने क्रममा यहाँ ड्रइङ धेरै बिग्रेर कालो भद्दा हुन्छ भने नमेटौँ। यदि इरेजिङ सिल्ड्सहरू छ र त्यस्तो युज गरेर मेटाउन सकिन्छ भने बल्ल मेटाउँदाखेरि चाहिँ बेटर हुन्छ। सो नेक्स्ट वान इज क्रस एज 45 एन्ड 135। सो यी एङ्गल्सहरू यी लाइन्सहरू मैले एकैचोटि बनाइदिएँ र यहाँ पनि कहीँ कहीँ हामी डबल ओभरल्यापहरू भएको लाइनहरू क्रस गरेको सिचुएसन्सहरू देखिरहेका छौँ होइन। सो त्यसलाई चाहिँ कसरी लिनु पर्यो भन्दाखेरि इट्स यो प्र्याक्टिस गर्नको लागि हो। यो लाइन पर्फेक्ट अहिले बनाउनु पर्दैन, तर यो लाइन पर्फेक्ट हुँदाखेरि तिमीहरूको भाइ बहिनीहरूको ड्रइङ नै बेटर क्वालिटीमा देखिन्छ। वी सुड बी क्लियर अन द्याट। त्यस्तै अर्को एउटा कन्टिन्युस सेगमेन्टमा यहाँ बाङ्गो बनाएर मैले लाइन ड्र गरिदिएँ होइन। अब यो लाइन बाङ्गो ड्र हुँदाखेरि यसलाई पनि अलिकति जुम गरेर हेरौँ सो द्याट इट विल बी क्लियर फर यु गाइज। सो यो लाइन बाङ्गो बनेर ड्र गर्दाखेरि यतापट्टिको लाइन त पहिल्यै बनिसकेको थियो। अब यसलाई मैले मेट्न थालेँ भने फेरि यतापट्टिको लाइन मिलाउनु पर्ने हुन्छ। अब पर्फेक्टली मिल्न नसकेको अवस्थामा के हुन्छ, मैले यो राम्रो बनाउन खोज्दाखेरि झन् फोहोर हुन्छ होइन। सो भाइ बहिनीहरूलाई बनाउनुभन्दा अगाडि चाहिँ कन्सियस भएर बनाऊ, एकचोटि बनाइसकेपछि चाहिँ त्यसलाई धेरै बेटर नपारौँ होइन। सो द्याट्स वाइ प्लान गरेर के गर्दैछु कसरी गर्छु, यसपछि मेरो डिभाइस कता जाँदैछ, बेला बेलामा बरु टी स्केल डिभाइसेसहरूको तलपट्टि चाहिँ टिस्युले पुछ्ने, वेट टिस्यु चाहिँ युज नगरौँ, फेरि पेपर टाँसिन्छ, ड्राई गराउनलाई सुकाउनुपर्छ। सो त्यसरी कहिलेकाहीँ त इरेजरले टी स्केल अथवा मेरो डिभाइसेस प्लास्टिक डिभाइसेसहरूको पछाडिपट्टि इरेज पनि गर्नुपर्ने हुन्छ पुरानो पेन्सिलको दागहरू हटाउनको लागि। अनि हातबाट यदि पसिना आउँछ भने टिस्युहरू युज गरेर। सो अहिलेबाट त्यस्तो बानी बनाउन थालियो भने इट विल बी रियली हेल्पफुल फर अस। सो हामीले टाइप्स अफ लाइन सक्यौँ र लाइनको प्र्याक्टिस पनि सक्यौँ। अब नाउ लेट्स जम्प इन्टु लेटरिङ। सो लेटरिङको लागि फर्स्ट अफ अल विल ड्र गाइडलाइन्स। अब यो चाहिँ एकदम सानो 2.5 mm को हाइटको टेक्स्टको लागि युज गरिएको छ। त्यस्तै 3.5 mm को हाइटको लागि पनि के गरिएको छ, एदेखि जेडसम्म र 1 2 3 4 5 है। यहाँ युज भएको फन्ट हामीले पढेको एक्ज्याक्टली सेम नहुन सक्छ है। मैले इच एन्ड एभ्री लेटरलाई चाहिँ लाइन गरेर प्लान गरिनँ। आई हेभ सिम्पली युज अ फन्ट। So it might not be as exact as we studied. So अहिलेलाई हामी 5 mm को ग्यापमा वन्स अगेन ABCD को प्र्याक्टिस गर्छौँ। एज यु क्यान सी हाम्रो रेड भनेको एसबी थियो। लेटरिङ गर्ने काम एसबीले गरिन्छ, त्यही देखाउनको लागि हामीले 2 स्टेपसम्म चाहिँ वी युज एसबी पेन्सिल होइन। तर त्यसपछिको चाहिँ के गर्यो भन्दाखेरि हामीले 2B मा जम्प गऱ्यौँ, बिकज दिस इज अ लेटरिङ प्र्याक्टिस है। यसमा मेन क्वेसन के हो भन्दाखेरि लेटरिङ गर्नुपर्ने र सोल्युसन के हो, एबीदेखि जेडसम्म 1 2 3 4 क्यापिटल लेटरमा लेख्नुपर्ने। सो यसलाई एज अ हामीले अक्षरको रूपमा भन्दा पनि एन्सरको रूपमा ट्रिट गरेको हुनाले यसपछिको कन्टेन्टमा चाहिँ आई हेभ युज 2B पेन्सिल है। र यो मैले जुन सेटिङमा चाहिँ लास्टमा भनौँ न, म यसपछि यहाँ नगइकन यहाँ जानुको रिजन पनि छ। त्यो रिजन के हो भन्दाखेरि यहाँ एकचोटि लेखिसकेपछि मैले टी स्केलहरू धेरै भनौँ न यत्रो लाइन चलाउनलाई त मैले टन्नै मुभ गर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि ड्रइङ लतपत्तिन्छ हो। त्यो भएको हुनाले एट द एन्डमा चाहिँ म के गर्दैछु, म मेरो एबिसिडी लेख्ने काम गर्दैछु र पहिले यो पोर्सनमा त्यसपछि यो पोर्सनमा ड्रइङ गरेर प्लान गर्दाखेरि बिचको ग्यापमा मेरो डिभाइसहरू यहाँ बस्न सक्छ होइन। त्यहाँ यदि दाग छ भने पहिले सुरुमा मेटाएर त्यसपछि युज गर्दाखेरि इट विल बी इभन मोर इन क्वालिटी है। सो 5 को फन्टमा हामीले एबिसिडी लेख्ने, त्यसपछि 7 को फन्टमा हामी एबिसिडी लेख्न सक्छौँ, 10 को फन्टमा पनि हामी एबिसिडी जेडसम्म र नम्बर्सहरू क्यापिटलमा लेख्छौँ। हामी क्यापिटल नम्बर्स लेटर्सलाई चाहिँ अलिक प्रायोरिटीमा राखिरहेका छौँ है, बिकज हामीले जहाँ पनि हेरौँ त यो ड्रइङ सिटभरि स्मल लेटर्स जेनरली कहीँ पनि भेटिँदैन होइन।
सबै प्रायः चाहिँ क्यापिटल लेटर्स नै हुन्छ। यहाँ दुई चारवटा मिस्टेक छ है। यो एमएम चाहिँ क्यापिटलमा नहुनु पर्ने मैले भर्खर रियलाइज गरेँ, अल क्याप्स गर्दाखेरि मिस्टेक भएको रहेछ। यो एमएम चाहिँ युनिट भएको हुनाले इट्स रिप्रेजेन्टेड इन स्मल एमएम है, द्याट्स माई मिस्टेक। खेर लेट्स मुभ अन विथ इट। यसलाई मेटेर सच्याउनु भन्दा बरु मिस्टेक छोडिदिनु नै बेटर फिल गरेँ भनौँ न। सो अर्को छ हामीसँग इन्क्लाइन्ड, जसलाई चाहिँ इटालिक पनि भन्ने गरिन्छ। सो त्यसको लागि वाट वी डु इज द एङ्गल इज 15 डिग्री। सो ढल्काएर हामी एदेखि जेडसम्म क्यापिटल लेटर्समा लेख्न सक्छौँ। स्मल लेटर्समा पनि वी क्यान डु द सेम होइन, जसको लागि चाहिँ ग्यापिङ चाहिँ कसरी हुन्छ भने अलिक डल्लो डल्लो लेटर देखिने गरी। अब यहाँ देखाइएको चाहिँ पर्फेक्ट छैन होला, हामीले छुट्टै लेटरिङको भिडियो बनाइसकेका छौँ, भाइ बहिनीहरूले त्यो भिडियोलाई रिफर गर्न सक्नुहुन्छ टु नो एबाउट ए टु जेड अफ लेटरिङ। अनि अब अहिलेको ड्युरेसनमा यदि भाइ बहिनीहरूलाई एबिसिडी लेख्न बोर लागिरहेको छ भने वाट यु गाइज क्यान डु इज गुगल सम प्यानेन्ड्रम्स भन्छ जस्तो लाग्छ, आई फर्गट द एक्ज्याक्ट टर्मिनोलोजी, तर सेन्टेन्सेस द्याट कन्टेन्स फ्रम ए टु जेड होइन। अब इन्जिनियरिङ पढेको बल्ल बल्ल नयाँ फर्स्ट इयरमा अनि एबिसिडी लेखिरहेको कसैले देख्यो भने पनि अक्वर्ड लाग्छ जस्तो लागेको छ भने यु क्यान युज सेन्टेन्सेस लाइक दिस। अब यो सँगसँगै अरू पनि सेन्टेन्सेसहरू छन्, यु क्यान गुगल इट एन्ड यु क्यान राइट इट अन यर ओन। त हाम्रो टार्गेट भनेको के हो भन्दाखेरि भाइ बहिनीलाई एबिसिडी सिकाउनु पनि होइन, यु अलरेडी नो द्याट होइन। हाम्रो टार्गेट भनेको युनिफर्म फन्ट क्याटेगोरीमा जानु हो। सो यसमा यदि होरिजेन्टल लाइन सँगसँगै भर्टिकल गाइडलाइनहरू पनि प्रयोग गरेर बनाउँछन् भने भाइ बहिनीले इट विल बी बेटर। अब यहाँ चाहिँ स्पेसिङको मतलब छैन होइन, इक्वल स्पेसिङ राखिएको छ, तर हामीले पढिसकेका छौँ वर्डहरूको रूपमा युज गर्दाखेरि चाहिँ इक्वल स्पेसिङ हुँदैन, त्यसको कन्टोरले चाहिँ फरक पार्छ भनेका थियौँ। सो त्यो चिजलाई एड्रेस गर्नलाई चाहिँ यस्ता सेन्टेन्सेसहरू लेखिदिँदा हुन्छ है। अब यो पोर्सनलाई भर्ने जिम्मा चाहिँ भाइ बहिनीहरूको हो। सो 10को फन्ट, 7को फन्ट, 5को फन्ट त्यति चाहिँ लेखौँ, यो बरु माथिको लागि अप्सनमा राखिदिँदा भयो। त्यसपछि इटालिकमा 5कोमा हामी गरौँ र इङ्ग्लिस लेटर स्मल लेटर्समा पनि केही सेन्टेन्सेसहरू लेखौँ। अब कहिलेकाहीँ के हुन्छ एक्जाम पोइन्ट अफ भ्यूले सोच्दाखेरि यदि लेटरिङको क्वेसन आयो भने त्यो सँगसँगै पङ्क्चुएसनहरू पनि आइदिन्छ। पङ्क्चुएसन त हामीले पढेका छैनौँ। फर इक्जाम्पल एम्परस्यान्ड जुन एन्ड भन्छौँ त्यस्ता टेक्स्टहरू पनि सोधिदियो, कहीँ कमा राखिदिएको छ, कहीँ इन्भर्टेड कमा राखिदिएको छ, कहीँ क्वेसन मार्क राखिदिएको छ अरू एक्सक्लामेसन मार्क राखिदिएको छ। अब त्यस्तो चिजहरूमा चाहिँ यु क्यान युज यर ओन जजमेन्ट है। आइदर यु क्यान लुक फर पङ्क्चुएसन इन फन्ट्स अनि त्यही अनुसारले युज गर्न सकिन्छ, भएन भने क्वेसनसँग सोध्दा सुहाउँदो कस्तो गर्दाखेरि राम्रो देखिन्छ, वी नो दोज त्यसको मिनिङ र भ्यालुजहरू हामीलाई थाहा छ, त्यो भएको हुनाले एकर्डिङली वी क्यान राइट इट डाउन है। सो त्यसरी चाहिँ हाम्रो यो सिट 1 ड्रइङ 1-1 कम्प्लिट हुन्छ। यदि भाइ बहिनीहरू अनफर्चुनेटली A3 पेपरको अभावमा हुनुहुन्छ र A4मा बनिरहनु भएको छ भने लाइन्स एन्ड लेटरिङ नै रहन्छ हाम्रो टाइटल, तर ड्रइङ 1-1मा यु क्यान ह्याभ टाइप्स अफ लाइन, 1-2मा यु क्यान ह्याभ लेटरिङ र 1-3मा यु क्यान डु यो लाइनको प्र्याक्टिस होइन। त्यसरी तिनवटा सिटमा पनि एटलिस्ट केही नबुझाउनु भन्दा बरु त्यसरी पनि हामी चाहिँ सबमिट गरेर अगाडि बढ्न चाहिँ सक्छौँ। सो फर नेक्स्ट क्लास विल बी डिभाइडिङ आवर ड्रइङ सिट इन्टु 8 पार्ट्स। सो भाइ बहिनीहरूले पहिले नै नेक्स्ट भिडियोमा आउनुभन्दा अगाडि नै यसरी 8 पार्टको चाहिँ युज गरेर आउनुभयो भने बेटर हुन्छ। र हामीले इनिसिएट गर्ने सब्जेक्ट भनेको अथवा कन्टेन्ट भनेको चाहिँ डाइमेन्सनिङमा जानुपर्ने हो एकर्डिङ टु सिलेबस, तर भाइ बहिनीहरूले ड्रइङ नै नसिकिसकेको अवस्थामा डाइमेन्सनिङमा लानुभन्दा अहिले इनिसियल स्टेजेसमा चाहिँ विल प्रोसिड विथ जोमेट्रिक कन्स्ट्रक्सन, लाइन डिभाइजन, लाइन एङ्गल, आर्कको डिभिजन, सर्कलको डिभिजन, पेन्टागन, हेप्टागनहरूबाट चाहिँ विल प्रोसिड आवर नेक्स्ट भिडियोज। र इनिसियल स्टेजमा चाहिँ डाइमेन्सनिङ रुल्सहरूको लागि यु क्यान सिम्पली कपी वाट आई विल इन्स्ट्रक्ट। पछि आफ्टर फ्यु प्र्याक्टिसेस भनौँ न एटलिस्ट फ्रम सिट नम्बर 3, सिट 3बाट चाहिँ डाइमेन्सनिङको रुल भाइ बहिनीहरूलाई सिकाएर वी विल सेट यु फ्री। त्यसपछि भाइ बहिनीहरूले आफ्नो जजमेन्ट युज गरेर ड्रइङमा मोडिफिकेसन्स गर्दै कसरी डाइमेन्सन गर्दा बेटर गराउनुहुन्छ भन्ने चिज गर्न सक्नुहुन्छ। अहिले स्टार्टिङ फेजमा चाहिँ यु क्यान फलो माई गाइडेन्स एन्ड वी क्यान वर्क टुगेदर विथ इट। सो विथ द्याट नोट वी कन्क्लुड आवर क्लास। थ्याङ्क यू फर यर टाइम। कुनै पनि फिडब्याकको लागि, क्वेरिजको लागि आई क्यान बी रिच्ड थ्रु दिज एड्रेसेस। You can comment below, you can email me,
यदि आइबी भित्र हुनुहुन्छ टिम्स आइडी भित्र हुनुहुन्छ भने you can hit me up within Teams ID too. So with that, thank you very much and happy learning. Thank you.